एक्यूरेसी, बैलेंस, क्रेडिबिलिटी, ये हो एबीसी न्यूज। मैं रविन्द्र पौडेल। कार्यक्रम हो ऑपरेशन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो ऑपरेशन बिग न्यूज। जन सरकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौं र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौं। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, सरकारले व्यापार घाटा न्यूनीकरण गर्ने भन्दै आर्थिक वर्ष 2078-79 को बजेट मार्फत खानीजन्य ढुङ्गा, गिटी र बालुवा निकासी फुकुवा गरेपछि यति बेला देशैभरि तरङ्ग पैदा भएको छ। ढुङ्गा, गिटी र बालुवा भारत निकासीले अत्याधिक दोहन बढेर चुरे भावरको अस्तित्व नै संकटमा परेपछि 2071 सालदेखि निकासीमा सरकारले नै रोक लगाएको थियो। तर बजेट घोषणासँगै पुनः निकासीलाई फुकुवा गर्ने सरकारको निर्णयले विशेष गरी चुरे क्षेत्रमा बसोबास गर्दै आएका सर्वसाधारणहरूमा चिन्ता बढ्न थालेको छ। आज हामी बजेटसँगै पुनः ढुङ्गा, गिटी र बालुवा निकासी फुकुवा गर्ने सरकारको निर्णयका विषयमा अपरेसन गर्नेछौँ कार्यक्रम बिग न्यूजमा। दर्शकवृन्द, चुरे क्षेत्र अन्तर्गत पर्ने महोत्तरीका वासिन्दाले मानवीय अस्तित्वमा नै गम्भीर सङ्कट आउन सक्ने भन्दै सरकारले गरेको निर्णयमा पुनर्विचार गर्न माग गरेका छन्। लामो समयदेखि अवैध उत्खनन र दोहनको मारमा पर्दा पर्दै अझ सरकारले निकासीकै लागि सहजीकरण गर्दा माफियाहरूको आत्मबल बढाएको प्रति महोत्तरीका रातु, वावे, मरहा र जङ्गा नदीका वरपर बस्ने सर्वसाधारणहरूले आपत्ति समेत जनाएका छन्। नेपाल सरकारले 2071 साल असार 2 गते महोत्तरीमा चुरे क्षेत्रले ओगटेको क्षेत्र करिब 16,287 हेक्टर क्षेत्रफल नक्साङ्कन समेत गरेको थियो। उक्त क्षेत्रमा पर्ने बर्दिवास नगरपालिकाको बर्दिवास, खैरमारा, माइस्थान र गौरीवासलाई वातावरण संरक्षण क्षेत्रको रूपमा उल्लेख गर्दै नदीजन्य वस्तुको उत्खनन तथा चुरे दोहनमा निषेध गरेको थियो। यति बेला चुरेसँग सम्बन्धित क्षेत्रमा बसोबास गर्ने सर्वसाधारणहरूमा ठूलो चिन्ताको विषय बनिरहेको छ। सरकारले बजेट वक्तव्यमा ढुङ्गा, गिटी, बालुवा उत्खननलाई निकासी गर्ने जुन नीतिगत व्यवस्था गरेको छ त्यसले चुरे क्षेत्रमा बसोबास गर्ने बासिन्दालाई सशङ्कित बनाइरहेको छ। आज हामी महोत्तरी जिल्लाको परिफेरीमा रहेर, महोत्तरी जिल्ला पनि नेपालका 36वटा चुरे संरक्षित क्षेत्र मध्ये महोत्तरी जिल्ला पनि एक हो। चुरे क्षेत्र अन्तर्गत पर्ने महोत्तरीका वासिन्दाले मानवीय अस्तित्वमा नै गम्भीर संकट आउन सक्ने भन्दै सरकारले गरेको निर्णयमा पुनर्विचार गर्न माग गरेका छन्। लामो समयदेखि अवैध उत्खनन र दोहनको मारमा पर्दा पर्दै अझ सरकारले निकासीकै लागि सहजीकरण गर्दा माफियाहरूको आत्मबल बढाएको प्रति महोत्तरीका रातु, वावे, मरहा र जङ्गा नदीका वरपर बस्ने सर्वसाधारणले आपत्ति समेत जनाएका छन्। नेपाल सरकारले 2071 साल असार 2 गते महोत्तरीमा चुरे क्षेत्रले ओगटेको क्षेत्र करिब 16,287 हेक्टर क्षेत्रफल नक्साङ्कन समेत गरेको थियो। उक्त क्षेत्रमा पर्ने बर्दिवास नगरपालिकाको बर्दिवास, खैरमारा, माइस्थान र गौरीवासलाई वातावरण संरक्षण क्षेत्रको रूपमा उल्लेख गर्दै नदीजन्य वस्तुको उत्खनन तथा चुरे दोहनमा निषेध गरेको थियो। तर बजेट वक्तव्यको बुँदा नम्बर 179 मा वातावरणीय प्रभाव मूल्याङ्कन भए खानीजन्य गिटी, ढुङ्गा र बालुवा उत्खनन र निकासी गर्न सकिने सरकारले गरेको निर्णय कार्यान्वयनमा आए महोत्तरीका चुरे क्षेत्रमा बसोबास गर्ने सर्वसाधारणमा गम्भीर संकट उत्पन्न हुन सक्ने भन्दै सरकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। यसको भूबनौट अत्यन्तै संवेदनशील छ। सानो बाढी पहिरो आउने बित्तिकै यहाँको चाहिँ गेग्रानहरू, यहाँको गिटी बालुवाहरू बगेर तराईतिर चाहिँ गएर तराईबाट यो प्राय चुरेबाट बग्ने जति पनि नदीहरू छ, खोल्सी खैरहरू छ, त्यो तराई हुँदै भारततर्फ जान्छ र यो मध्यतटीय जलाधार क्षेत्रमा यो चुरेबाट बगेर गएका जुन गिटी बालुवाहरू छ यसले नदीको सतहहरू चाहिँ अस्वाभाविक रूपले चाहिँ माथि उठेको छ, जसले गर्दाखेरि त्यहाँको खेतीयोग्य जमिन र त्यहाँको बस्तीहरू नदीको सतहभन्दा तल परेको छ र निकट भविष्यमा यो बाँधहरू भत्कियो भने चाहिँ धेरै ठुलो मानवीय क्षति हुन्छ जुन हामी परिकल्पना पनि गर्न सक्दैनौँ।
हैन लाखौं हेक्टर जमिनहरू एकै रातमा चाहिँ तपाईँको मरुभूमिमा परिणत हुन्छ। महोत्तरी जिल्लाको बर्दिवास नगरपालिका चुरे संरक्षित क्षेत्र अन्तर्गत पर्दछ। 2071 साल असार 2 गते नेपाल सरकारको संघीय भू संरक्षण मन्त्रालयबाट बर्दिवास नगरपालिकालाई चुरे संरक्षित क्षेत्र अन्तर्गत नक्साङ्कनै गरेको थियो। तैपनि यहाँ रातु नदीमा ढुङ्गा गिटी बालुवा उत्खनन निर्बाध रूपमा फस्टाइरहेको छ, अवैध रूपमा उत्खनन भइरहेको छ। अझ सरकारले यो नीतिगत व्यवस्था गरिसकेपछि यहाँका माफियाहरू अहिले उत्सव मनाइरहेका छन्। त्यसैले अब सर्वसाधारणले यहाँभन्दा अगाडि पनि प्रताडित बन्दै गर्दा फेरि पनि यो नीतिगत व्यवस्थाले झन् ठुलो समस्या सिर्जना हुने हो कि भन्ने चिन्ताले सर्वसाधारणहरू एक खालको समस्यामा छन्। बजेट घोषणासँगै पुनः निकासीलाई फुकुवा गर्ने सरकारको निर्णयले विशेष गरी चुरे क्षेत्रमा पहिलेदेखि कुनै न कुनै रूपमा जारी अवैध उत्खननले निरन्तरता पाएको छ। अहिले उत्खनन र निकासीलाई वैध बनाउने सरकारी निर्णयले त झन महोत्तरीका कतिपय बस्ती जोखिममा परेका छन् भने बर्दिवास भएर बहने रातु नदीको दोहनले किसानहरूका उर्वर भूमि मरुभूमिमा परिणत हुँदै गएका छन्। क्रसर उद्योग ठेकेदार कम्पनी र व्यवसायीहरूले ढुङ्गा गिटी बालुवा बिक्री वितरण तथा व्यवस्थापन ऐन 2077 लाई समेत खुलेआम चुनौती दिँदै उत्खनन र दोहनलाई निरन्तरता दिँदै आएका छन्, जसको परिणाम स्वरूप बर्दिवासको पशुपतिनगर किसान नगरका खेतीयोग्य जमिनमा सिंचाईको अभावले किसानहरू नै कृषि कर्मबाट पलायन हुने अवस्था सिर्जना भएको छ। हामीलाई गाउँ समाजको चाहिँ मर्का हुन्छ, खोला मालवस्तुको अभाव हुन्छ, गाउँघरको अभाव हुन्छ, पानी चाहिँ खेत चाहिँ धान खेत चाहिँ पहिला चाहिँ पानी त्यहाँ बगाएर लाने पैनीमा बगाएर खेत पटाएर धान उब्जाएको थियो, यतिखेर चाहिँ बाँझै बस्छ। चुरेको माटो चुरेलाई सफा पानी सबैलाई भन्ने नारा रहेको राष्ट्रपति चुरे संरक्षण गुरु योजना अहिले पनि कार्यान्वयनमा छ। तर अनियन्त्रित जथाभावी चुरे दोहनले बर्दिवासका कतिपय टोल र बस्तीमा खानेपानीको हाहाकार नै मचिएको छ। अहिले बर्दिवास नगरपालिकाको रातमाटे भप्सी जस्ता ठाउँहरूमा जमिन मुनिबाट समेत पानी ननिक्लिएपछि सर्वसाधारणहरूमा ठूलो चिन्ताको विषय बनिरहेको छ। अब झन् नीतिगत रूपमा बनाइदिएपछि झन् बढावा उनीहरूलाई चाहिँ जुन तस्करहरू थिए पहिलेकालाई झन् सजिलो हुने भयो। चुरे संरक्षण समिति भनेर राष्ट्रपतिबाटै चाहिँ राष्ट्रपति चुरे संरक्षण समिति भन्ने थियो, त्यो समितिले काम गरिरहेको थियो। यसमा चाहिँ अब झन् नीतिगत रूपमा चाहिँ चुरेलाई चाहिँ जोगाउनलाई चाहिँ नजगाउँदा पनि हुने भन्ने जुन कुरा अहिले चाहिँ नीतिमा देखिएको छ, त्यो कुराले गर्दाखेरि चाहिँ चुरे संरक्षण समितिले जुन राम्रो काम गर्दा गर्दै पनि अब यो नीतिगत रूपमा चाहिँ वन फडानी त्यस्तै अवैधानिक तरिकाले चाहिँ गिटी ढुङ्गा बालुवा निकाल्ने काम हुँदाखेरि चाहिँ यसको भविष्य भनेको पछि गएर मरुभूमि हुनु हो। हुन त 2054 सालदेखि नै ढुङ्गा गिटी बालुवा उत्खननमा वातावरणीय परीक्षण सम्बन्धी विद्यमान कानूनी तथा नीतिगत व्यवस्था नभएका होइनन्, तर कानूनी र नीतिगत व्यवस्था भए तापनि शक्तिको आडमा क्रसर माफिया तथा ठेकेदारहरूको मन परीले विगतदेखि नै स्थानीयहरू प्रताडित बन्दै आएका छन्। त्यो चल्नेवाला लायक छैन, यति गहिरो छ, माथि पाइप छ, त्यो समस्या छ, पानी पर्दैन, त्यो सिँचाइ चाहिँ छैन हजुर, खोला गहिरो छ, हेम पाइप माथि छ, अनि कसरी चल्छ त? खेतीपाती कसरी गर्ने त? खेतीपाती गर्नुलाई त मुस्किलै पर्यो। अब उनको खेती लगाउनु पर्यो, त्यो पनि गाह्रै भइरहेछ, मल पनि त्यस्तै छ, बन्दैछ, त्यस्तै हो। महोत्तरीको बर्दिवास स्थित किसान नगरमा भएको उत्खननको विषयमा पटक पटक मीडिया कर्मीहरूले सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउँदा पनि कानमा तेल हालेर बस्नुले ठूलालाई चैन सानालाई ऐन भन्ने उखान चरितार्थ बनेको छ, जसको फलस्वरूप खेतीयोग्य जमिन मरुभूमि बन्दा किसानहरूमा गरिबी भोकमरी तथा बस्ती नै जोखिममा पर्न सक्ने समस्या सिर्जना हुन सक्ने भन्दै सर्वसाधारणमा चिन्ता बढ्दै गएको छ। अब त खोलो गहिरीको अब भनाइ चाहिँ 3 फिट मात्रै खनाउने, खनेर निकाल्ने भनेर मेयरले भन्यो। यही सहरबाट अलिअलि आयो भने यसो गरा फोक्टा रोपिएला। अब यसमा खन्नु हुँदैन, यो महार एउटा दुवाले भन्दाखेरि लाग्दो रहन्छ, हुँदो रहन्छ, मिल्दो रहन्छ। अब त्यो उपाय नै छैन। अब पहिला मकै खेत हुन्थ्यो, मकै खेत सबै चाहिँ बिराएर धान खेत बनाइयो, धान खेत बनाएपछि दसैँ भयो। 2067 साल श्रावण 21 गते ढुङ्गा गिटी बालुवा उत्खनन तथा
चुरे दोहनको विषयमा सर्वोच्च अदालतले सम्पूर्ण महत्वपूर्ण आदेश जारी गरेको थियो। प्राकृतिक स्रोत साधनको संरक्षणको सम्बन्धमा परेको रिटमाथि सर्वोच्च अदालतले उक्त फैसलामा ढुङ्गा गिटी बालुवालाई प्राकृतिक सम्पदाको रूपमा उल्लेख गर्दै उत्खनन गर्दा वातावरणीय प्रभाव मूल्याङ्कन अनिवार्य गर्नुपर्ने र चुरे क्षेत्रमा उत्खनन नगर्नु भन्ने आदेश सार्वजनिक गरेको थियो। तर मापदण्ड विपरीत खुलेआम उत्खनन तथा तस्करी रोकिएन। बरु आँखा चिम्लेर मौन स्वीकृति दिने जिम्मेवार निकायको निकम्माले महोत्तरीका सर्वसाधारणहरू वर्षौंदेखि नै प्रताडित बन्दै आएका छन्। तर सरकार पनि दोहनमै लागिरहेछ। यो दुःखको कुरा हो। मानिसले चाहिँ भनेको छ नि त, नारै छ नि, चुरेको जङ्गल चुरेलाई नि पानी हामी सबैलाई हामीलाई सफा पानी भनेर चाहिँ भनेकै छ। र त्यो ठाउँको उत्खनन गर्दाखेरि आज चाहिँ घर घरमा चाहिँ उनीहरूको वासस्थान चाहिँ निमोठेको छ। एउटा चाहिँ इकोसिस्टम जस्तै चाहिँ मानिसलाई एउटा यो पृथ्वी यो चाहिँ बनाउनलाई पनि एउटा इकोसिस्टम कायम हुनुपर्दछ। अझ सरकारले आर्थिक वर्ष 2078-79 को बजेटमा उल्लेख गरेको 179 नम्बर बुँदाले सर्वसाधारणमा भयपूर्ण वातावरण सिर्जना गरेको छ। कानूनको समेत धज्जी उडाउँदै चुरे दोहनलाई आफ्नो कमाउने धन्दा बनाउँदै आएका पेशेवर माफियाहरू यति बेला सरकारको निर्णयमाथि उत्सव मनाइरहेका छन्। एबीसी रिपोर्टर विशाल बस्नेत, महोत्तरी। कानूनको समेत धज्जी उडाउँदै चुरे दोहनलाई आफ्नो कमाई खाने भाँडो बनाउँदै आएका पेशेवर माफियाहरू यति बेला सरकारको निर्णयमाथि उत्सव मनाइरहेका छन्। चुरेको माटो चुरेलाई, सफा पानी सबैलाई भन्ने नारा रहेको राष्ट्रपति चुरे संरक्षण गुरु योजना अहिले पनि कार्यान्वयनमा छ। तर अनियन्त्रित जथाभावी चुरे दोहनले बर्दिवासका कतिपय टोल र बस्तीमा खानेपानीको हाहाकार नै मचिएको छ। प्रदेश 2 सरकारले पनि संघीय सरकारको ढुङ्गा गिटी बालुवा उत्खनन र निकासी फुकुवा सम्बन्धी निर्णयप्रति आपत्ति जनाएको छ। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले प्रेस विज्ञप्ति जारी गर्दै संघीय सरकारले तत्काल ढुङ्गा बालुवा गिटी निकासी सम्बन्धी नीति फिर्ता नभए प्रदेश सरकारले नै आफ्नै निर्णय गर्ने चेतावनी समेत दिएका छन्। तर चाहे वन फडानी गरी अतिक्रमण गर्ने भूमाफिया हुन्, चाहे ढुङ्गा गिटी तस्करी गर्ने माफिया नै किन नहुन्, महोत्तरीमा यी सबैलाई छुट दिएको देख्न सकिन्छ। बजेट घोषणासँगै पुनः निकासीलाई फुकुवा गर्ने सरकारको निर्णयले विशेष गरी चुरे क्षेत्रमा पहिलादेखि कुनै न कुनै रूपमा जारी अवैध उत्खननले निरन्तरता पाएको छ। त्यसैले अहिले उत्खनन र निकासीलाई वैध बनाउने सरकारी निर्णयप्रति लामो समयदेखि वातावरणीय क्षेत्रमा काम गर्दै आएका व्यक्ति तथा संस्थाहरूले समेत संशयपूर्ण ढंगले हेरेका छन्। चुरे भावरको अस्तित्व मेट्ने र सिंगै मधेसलाई मरुभूमिकरण गर्नमा सहायक हुने यो निर्णय गरेर सरकारले अपराध गरेको दावी गर्छन् उनीहरू। अहिले जुन यो संघ सरकारले जुन गरेको निर्णय छ यो चाहिँ अरूको लागि कहाँ होला के होला म भन्न सक्दिनँ, तर यो 36 वटा जिल्ला, त्यसमा पनि प्रदेश नम्बर 2 को 8 वटा जिल्लाको चाहिँ माथिल्लो भूभाग भनेको चुरे पर्दछ, जसको कारणले वर्षेनी बाढी पहिरोको कारणले तराईका मान्छेहरू चाहिँ डुबानमा परेको छ। चुरेमै बसोबास गर्ने मान्छेहरू बाढी पहिरोको कारणले चाहिँ त्यहाँको खेतीयोग्य जमिनहरू चाहिँ बगर बनाइराखेको छ, त्यहाँको सेटलमेन्टहरू चाहिँ उच्च जोखिममा रहेको छ। यस्तो संवेदनशीलतालाई सरकारले, संघ सरकारले अलिकता पनि ख्याल नगरिकन यो एक किसिमले यो भारततर्फ पनि यसको गिटी बालुवा र ढुङ्गाहरू निकासी गर्ने जुन निर्णय लिएको छ यो चाहिँ प्रदेश नम्बर 2 को लागि मात्र होइन, सिङ्गो चुरे क्षेत्रकै लागि यो एउटा अपराधको रूपमा छ। यता प्रदेश 2 सरकारले पनि संघीय सरकारको ढुङ्गा गिटी बालुवा उत्खनन र निकासी फुकुवा सम्बन्धी निर्णयप्रति आपत्ति जनाएको छ। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले एक प्रेस विज्ञप्ति जारी गर्दै संघीय सरकारले तत्काल ढुङ्गा बालुवा गिटी निकासी सम्बन्धी नीति फिर्ता नभए प्रदेश सरकारले आफ्नै निर्णय गर्ने चेतावनी समेत दिएका छन्। तराई मधेसको उर्वर भूमिलाई 100% मरुभूमि बनाउने र कैयौं किसानहरूको बिल्ली बाट हुने तर्फ ध्यान आकर्षण गराउँदै बजेट वक्तव्यमा उल्लेख गरिएको 179 नम्बर बुँदालाई तत्काल सच्याउन पनि मुख्यमन्त्री राउतले जोरदार माग गरेका छन्। सस्तो लोकप्रियताका लागि नेताहरूले बारम्बार चुरे दोहनको विषयमा आवाज उठाए जस्तो गरे पनि उनीहरूकै आडमा दोहनका श्रृंखला प्रदेश नम्बर 2 मा नै डरलाग्दो तरिकाले मौलाइरहेको देखिन्छ।
विगतदेखि नै अवैध उत्खनन र दोहनले संकट सिर्जना भइरहेको जनगुनासो छ्यापछ्याप्ती आउँदा पनि मुख दर्शक बन्ने नेता तथा जिम्मेवार निकायको निकम्मापनको भुक्तभोगी सर्वसाधारण बनिसकेका छन्। चाहे वन फडानी गरी अतिक्रमण गर्ने भूमाफिया हुन्, चाहे ढुङ्गा गिटी तस्करी गर्ने माफिया नै किन नहुन्, महोत्तरीमा यी सबैलाई छुट दिएको देखिन्छ। सत्ता शक्ति र सम्बन्धको आडमा चुरे दोहनको अवैध सञ्जाल फैलाइरहेकाहरूलाई बजेट वक्तव्यले झन मलजल गरेको स्थानीयहरूको बुझाइ छ। यो जुन अहिलेको आर्थिक वर्षमा सरकारले ल्याएको बजेटमा यो गिटी बालु बेचेर कर उठाउने भन्ने कुरो छ, त्यसमा हाम्रो बर्दिवासवासी लगायत सम्पूर्ण नेपालीहरूको आपत्ति छ। यसै पनि यस बर्दिवासको चुरे क्षेत्रमा म्याक्सिमम दोहन पहिलेदेखिको भइरहेको अवस्था थियो। यहाँनिर गिटी बालु पहिलेदेखिको क्रसरबाराहरूले भूमाफियाहरूले बढीभन्दा बढी निकासी गरिरहेको थियो। अहिले जुन सरकारले ल्याएको नीतिले गर्दाखेरि अब बर्दिवासका पानीका मुहानहरू सुक्ने भए, यहाँका खेतीयोग्य जमिनहरू क्रसरवालाहरूले झन विनाश गर्दै जाने भए, यसमा हामी बर्दिवासवासीको तर्फबाट घोर आपत्ति हामी जनाउन चाहन्छौँ। चुरे संरक्षित क्षेत्रका 36वटा जिल्ला मध्ये महोत्तरी पनि संवेदनशील क्षेत्रको रूपमा राखिएको छ। 2071 साल असार 2 गते नेपाल सरकारको आधिकारिक निकाय नापी विभागबाट चुरे क्षेत्रलाई नक्साङ्कन गर्दै वातावरण संरक्षित क्षेत्रको रूपमा घोषणा गरिएको थियो। महोत्तरी जिल्लाको बर्दिवास नगरपालिकालाई मात्र समेटिएको चुरे क्षेत्र अहिले सबैभन्दा बढी यही ठाउँमा नै दोहन भइरहेको छ। ढुङ्गा गिटी बालुवा उत्खनन, बिक्री वितरण तथा व्यवस्थापन 2077 लाई समेत ख्याल नै नगरी जेसीबी तथा डोजरहरू प्रयोग गरेर नदीजन्य वस्तुको उत्खनन र दोहन रातु नदीमा फस्टाइरहेको देखिन्छ। आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रम अपरेसन बिग न्युजमा हामीले महोत्तरीको चुरे क्षेत्रमा संरक्षित बर्दिवास नगरपालिकाको परिफरीमा रहेर आज अपरेसन गरिरहेका छौँ। पक्कै पनि बर्दिवास नगरपालिकामा एउटा ठुलो समस्या बनिरहेको छ कि रातु नदीको ढुङ्गा गिटी बालुवा उत्खननको समस्याले, ढुङ्गा गिटी बालुवा उत्खननकै समस्याले गर्दा यहाँका किसानहरू कृषि पेसाबाट पलायन हुने अवस्था सिर्जना भएको छ। ढुङ्गा गिटी बालुवा उत्खनन गर्दा पनि आफ्नै कार्यविधि छन्। कार्यविधि ढुङ्गा गिटी बालुवा उत्खनन 2077 जारी समेत भएको छ र ऐन तथा नियम कानुनहरूलाई समेत खुलेआम चुनौती दिँदै अहिले रातु नदीका किनारमा दिनहुँ स्काभेटर डोजरबाट ढुङ्गा गिटी बालुवा उत्खनन भइरहेको छ, जसको परिणामस्वरूप गरिब किसानहरू, सर्वसाधारणहरू यसको निशाना बनिरहेका छन्। किसानहरू अब कृषि पेसाबाटै पलायन हुनुपर्ने अवस्था सिर्जना बनिसकेको छ। ढुङ्गा गिटी बालुवा उत्खनन तथा संकलनका पनि आफ्नै कार्यविधि छन्। जिल्ला स्तरबाट नदीजन्य पदार्थ संकलन र उत्खनन कार्यका लागि गरिने प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन तयार गर्ने एवं स्वीकृत र कार्य सरलीकृत गर्ने अभिप्रायले स्थानीय स्वायत्त शासन ऐन 2055 को दफा 234 लाई आधार बनाएर संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयबाट 2073 भदौ 29 गतेबाट लागू हुने गरी एक मार्गदर्शन निर्देशिका समेत जारी गरिए। जिल्ला स्तरबाट नदीजन्य पदार्थ संकलन र उत्खनन कार्यका लागि गरिने प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन तयार गर्ने एवं स्वीकृत र कार्य सरलीकृत गर्ने अभिप्रायले स्थानीय स्वायत्त शासन ऐन 2055 को दफा 234 लाई आधार बनाएर संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयबाट 2073 भदौ 29 गतेबाट लागू हुने गरी एक मार्गदर्शन निर्देशिका समेत जारी गरिएको थियो। 2047 पछि ढुङ्गा गिटी बालुवा उत्खनन गर्दा प्रारम्भिक वातावरणीय प्रभाव मूल्याङ्कनलाई अनिवार्य ठानी 2055 सालमा वातावरणीय प्रभाव मूल्याङ्कन निर्देशिका पनि जारी भयो। तर महोत्तरीमा नियम कानून र निर्देशिकाको धज्जी उडाइँदै खुलेआम नदीजन्य वस्तु तथा चुरे दोहनलाई निरन्तरता दिइ नै रहेको पाइएको छ। ढुङ्गा गिटी बालुवा उत्खननलाई स्थानीय सरकारकै निर्देशनमा श्रम प्रविधिको सट्टा हेभी इक्विपमेन्ट जस्तै डोजर, स्काभेटर लगाएर मापदण्ड विपरीत नदीजन्य वस्तुको व्यापक उत्खनन भइरहँदा पनि सर्वसाधारण भने निरीह बनेका छन्। नियम कानूनलाई अवज्ञा गर्दै स्थानीय सरकारले डोजर, स्काभेटर लगाएर खोला दोहन गर्नुले सरकारको जिम्मेवारीमाथि नै अनेकौं प्रश्नहरू खडा भएका छन्। स्थानीय सरकारमाथि खोला उत्खननकै सन्दर्भमा अनेकौं नैतिक प्रश्नहरू उठिरहेको अवस्था छ। वातावरण संरक्षण ऐन 2053 र वातावरणीय संरक्षण नियमावली 2054 अनुसार नदीजन्य वस्तुको उत्खनन तथा संकलन गर्दा प्रारम्भिक वातावरणीय परीक्षण गराई सम्बन्धित निकायबाट अनिवार्य स्वीकृति लिनुपर्ने व्यवस्था छ। भौतिक पूर्वाधार विकास तथा आवश्यक कच्चा पदार्थको उपलब्धताका लागि वातावरणीय परीक्षण महत्वपूर्ण बनेको छ। तर बर्दिवास नगरपालिकामा भने यस्ता विषयहरूमाथि ध्यान नै दिएको देखिँदैन। बरु निर्वाध रूपमा अवैध ढंगबाट ढुङ्गा गिटी बालुवा उत्खनन तथा चुरे दोहन व्यवसायको रूपमा स्थापित गरेको देखिन्छ।
चुरे दोहनलाई पक्षपोषण हुने गरी सरकारले बजेटमा गरेको नीतिगत व्यवस्थाले झन विकराल समस्या सिर्जना गर्ने देखिन्छ। तराई मधेसको कुल भूभागको करिब 34.46% भन्दा बढी क्षेत्रफल चुरेले ओगटेको छ भने यसै ठाउँमा लाखौं नागरिक बसोबास गर्दै आएका छन्। त्यसैले चुरे दोहनको पक्षपोषण हुने गरी सरकारले गरेको नीतिगत व्यवस्था खारेज गर्न जरुरी देखिएको छ। एबीसी रिपोर्टर विशाल बस्नेत, महोत्तरी। सरकारले बजेट वक्तव्यमा उल्लेख गरेको ढुङ्गा गिटी बालुवा उत्खनन निकासी सम्बन्धी नीतिगत व्यवस्थाले यति बेला बर्दिवास नगरपालिका अर्थात् महोत्तरी जिल्लाका सर्वसाधारणहरू चिन्तामा छन्। यहाँभन्दा अगाडि पनि यहाँ चोरी गरेर अवैध उत्खनन नभएका होइनन्, जसको परिणाम स्वरूप वर्षौनी वर्षायाममा यहाँका सर्वसाधारण डुबानमा परेका छन्। कतिले घरबार विहीन भएका छन्, कतिले ज्यान गुमाएका छन्। तैपनि यहाँको स्थानीय सरकारको ध्यान जान नसकिरहेको अवस्थामा अझ सरकारले ल्याएको यो नीतिगत व्यवस्थाले झन् ठुलो सशङ्कित बन्नुपर्ने अवस्था सिर्जना भएको छ। एबीसी टेलिभिजनका लागि विशाल बस्नेत, महोत्तरी। आगामी आर्थिक वर्ष 2078-79 को बजेटमा चुरे संरक्षण कार्यक्रमका लागि 1 अर्ब 53 करोड रुपैयाँ छुट्याइएको छ, जबकि सरकारवालाहरूले वार्षिक 10 देखि 12 अर्ब आवश्यक पर्ने सुझाव दिँदै आएका छन्। त्यसो त विश्वव्यापी रूपमा फैलिएको दोस्रो लहरको कोभिड-19 को महामारीका कारण गत वर्षको देशको अर्थतन्त्र 2.1% नकारात्मक रहेको थियो। चालू र आगामी आर्थिक वर्षमा पनि आर्थिक वृद्धि दर त्यति लाभदायी देखिँदैन, किनकि तेस्रो लहरको कोरोना महामारीको तयारी गर्नुपर्ने समेत विज्ञहरूले चेतावनी दिएका छन्। तथापि यो मानवीय सङ्कटको घडीमा प्राकृतिक दोहन गरेर पुनरुत्थान गर्ने विषयले भोलि चुरे क्षेत्र र त्यस क्षेत्रको जनजीविका नै मास्ने काम कुनै हालतमा सही हुन सक्दैन। आगामी आर्थिक वर्ष 2078-79 को बजेटमा खानीजन्य ढुङ्गा गिटी बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गर्ने व्यवस्था गरेसँगै यसको चौतर्फी विरोध हुँदै आएको छ। बजेटले यो व्यवस्था गरेपछि विशेष गरी चुरे दोहनको विषयमा निकै आलोचनात्मक रूपमा टीका टिप्पणी भएको छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले चुरे क्षेत्रबाट त्यस खाले खनिज पदार्थको निकासी नहुने स्पष्ट पारिसकेको छ। आगामी आर्थिक वर्ष 2078-79 को बजेटको बुदा नम्बर 179 मा वातावरणीय प्रभाव मूल्याङ्कनको आधारमा खानीजन्य ढुङ्गा गिटी बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गरिने भन्ने उल्लेख गरिएको छ। यससँगै पूर्वमा इलामदेखि पश्चिममा डडेलधुरासम्म 36 जिल्लाहरूमा फैलिएको चुरे क्षेत्रको दोहनको विषयमा चर्को आलोचना भएको छ। तराईको जलभण्डारको रूपमा रहेको चुरे क्षेत्रले देशको 13% भूभाग समेटेको छ। सामान्यतया पूर्ण रूपमा नखादिएको खुकुलो पत्रे चट्टान भएको र महाभारतबाट बग्ने नदीहरू यही क्षेत्र भएर तराईतर्फ बग्ने हुँदा चुरे प्राकृतिक रूपमा निकै संवेदनशील मानिन्छ। चुरेको जथाभावी दोहनले तराई मरूभूमिमा समेत रूपान्तरण हुने खतरा छ। देशकै अन्न भण्डारको रूपमा लिएको तराई क्षेत्रमा 50% जनसंख्या बसोबास गर्छन्। देशमा पाइने 1918 प्रजातिका जीवजन्तु मध्ये चुरे तथा मधेस क्षेत्रमा 1308 विविधता पाइन्छ। संकटमा परेका 493 प्रजाति मध्ये 319 प्रजाति यही क्षेत्रमा छ। यस हिसाबले तराईको जनजीवन जलभण्डार र जैविक विविधतासँग प्रत्यक्ष सम्बन्ध रहेको चुरेको संरक्षण अपरिहार्य छ। केही कुराहरू त्यसलाई चाहिँ खारेजै गर्नुपर्छ। जस्तो अब गिटी बालुवा विदेश निकासी गर्ने कुरा त्यो खारेजै गर्नुपर्छ। एउटा कुरा के छ, हामीसँग सिस्टम बसेको छैन। सिस्टम नबस्दाखेरि चाहिँ त्यसले चुरे दहन त्यो मात्रै होइन, तराईलाई मरुभूमिकरण गर्ने र पहाडको ठुलो एउटा चाहिँ डिजास्टर यसले चाहिँ ल्याउँछ। किनखेरि चाहिँ हामीले त भोगेका छौँ नि। मेरै क्षेत्रमा मैले भोगेको छु। म चुरेकै क्षेत्रको चाहिँ सांसद हो। एक ठाउँमा खाल्टो पार्छ, त्यो खाल्टोमा लिएर आएर सारा अरू ठाउँका चाहिँ ढुङ्गा जम्मा गर्छ अनि त्यसपछि त्यहाँबाट मेरै खाल्टाको भनेर लैजान्छ। यो त हामीले भोगेका छौँ प्रत्यक्ष रूपमा। हामी त ओपनली कुरा गर्छौँ यस विषयमा, विरोध गरेका छौँ, कारबाहीको निम्ति माग गरेका छौँ। म मन्त्री हुँदाखेरि मैले चाहिँ क्रेसर मेसिन खोलिनँ,
एक ठाउँ खोलेको भएदेखि सारा ठाउँमा खुल्थ्यो र त्यसपछि दहन हुने कुरामा चाहिँ कमी हुन्थेन। त्यस कारण चाहिँ हामीसँग अझै सिस्टम नबसेको हुँदाखेरि त्यो गाह्रो छ। यस्ता यस्ता कुराहरूको विषयमा चाहिँ अब रिथिङ्क गर्नुपर्छ बजेटमा। पूर्वदेखि पश्चिमसम्म 800 किलोमिटर र चौडाई 10 देखि 50 किलोमिटर फैलिएको चुरे श्रृङ्खला करिब 4 करोड़ वर्ष पहिले हिमालयको उत्पत्तिको क्रममा नदीजन्य पदार्थहरू थुप्रिएर बनेको सबैभन्दा कान्छो पहाड़ हो। पश्चिममा पाकिस्तानको इन्डस नदीदेखि पूर्वमा भारतको ब्रह्मपुत्र नदीसम्म फैलिएको चुरे श्रृङ्खलालाई शिवालिकको नामबाट पनि चिनिन्छ। यस क्षेत्र संरक्षणका लागि 2066 सालमा राष्ट्रपति चुरे संरक्षण कार्यक्रम शुरू गरिएको हो। 2071 मा राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति गठन भयो। यही समितिको नेतृत्वमा 2074 सालमा मन्त्री परिषदबाट पनि पारित गरिएको गुरु योजनाले 20 वर्षको चुरे क्षेत्रको सर्वाङ्गीन विकासका लागि 2.5 खर्ब रुपियाँ लाग्ने खाका तयार पारेको थियो। यसको पहिलो 5 वर्षमा 81 अर्ब खर्च भएको थियो। यसरी चुरे क्षेत्रको संरक्षणमा पहल गरिँदै आएकोमा आगामी आर्थिक वर्षको बजेटले व्यापार घाटा न्यूनीकरण गर्न गिट्टी ढुङ्गा बालुवा उत्खनन गर्ने भन्ने कार्यप्रति राजनीतिक दलहरूले विरोध जनाएका छन्। र मलाई अवश्य लाग्छ यो चुरे धनको तपाईको गिटीउन्डा कार जुन चिज अहिले पूर्व यो चुरे रेन्जबाट कसरी मधेसलाई बचाउने भन्ने कुरामा अगुवाईमा हुनुभएका मधेसका ठुलो नेता हाम्रा प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले चाहिँ राम्रोसँग यस बारेमा भन्नुभएको छ। अरू नेताहरूले भन्नुभएको छ यस्तो अवस्थामा मलाई लाग्छ कुनै पनि मधेसमा भएका बडा प्रतिनिधित्व गर्नुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरूले गर्नु हुँदैन। आज फेरि कस्तो परिस्थिति भएको छ, 17 जनाको क्याबिनेट बनाएको छ यो हामी अनकन्स्टिट्युसन। त्यसमा मधेसी दाजुभाइ 1 जना बहिनी गरिकन 9 जना हुनुहुन्छ र मधेसबाट प्रतिनिधित्व गर्नुहुने पाडियाहरू 4 जना हुनुहुन्छ। प्रधानमन्त्री हुनुहुन्छ, शरद सिंह भण्डारी हुनुहुन्छ, उप प्रधानमन्त्री हुनुहुन्छ हाम्रो विष्णु पौडेलजी हैन। भनिसकेपछि र तपाईको कानुन मन्त्री हुनुहुन्छ लीला श्रेष्ठजी। भनिसकेपछि उहाँहरू सबै 13 जना चाहिँ मधेसबाट मात्रै आउने साथीहरूले भोलि यो बारेमा कसरी चाहिँ उहाँहरू फेस गर्नुहुन्छ। यता राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले भने बजेट वक्तव्यको 179 मा चुरेको सन्दर्भमा केही विषय नलेखिएको दावी गरेको छ। चुरे भावर तराईका नदीबाट गिट्टी ढुङ्गा बालुवा उत्खनन नगरिने समितिका अध्यक्ष डाक्टर किरण पौडेलले स्पष्ट पारेका छन्। चुरेको सन्दर्भमा केही कुरा लेखिएकै छैन, प्रष्ट छ त्यो। त्यसकारण त्यो 179 लाई चुरेमा जबरजस्ती तानेर ल्याएर यहाँ उत्खनन हुन्छ भनेर भन्दाखेरि सान्दर्भिक हुन्न कि हामीले यत्रो गरेको संरक्षणमा हाम्रो भूमिकामा अन्डर एस्टिमेट गरिएको हुनसक्छ। हामी आफैले सबैले यो कुरा मनन गर्नु पर्यो। देशभित्र महाभारत रेन्जमा खानी उत्पादन खानीको सम्भावना कहाँ छ त्यो छैन भन्ने कुरो हाम्रो कार्यक्षेत्रभित्र परेन। त्यो बजेट वक्तव्यको एउटा बुँदाले चाहिँ यहाँ यदि खानी उत्पादन भयो भनेर अहिले भनिहाल्नुपर्ने पनि छैन। त्यसकारण त्यसका कार्यविधि अन्तर्गत त्यसको वातावरणीय प्रभाव मूल्याङ्कन आउँदा त्यसलाई गर्न खोजेको कुरा प्रष्ट हुँदाखेरि हामीले कुरा गर्न सकौँला। तर अहिले चाहिँ त्यो एउटा चाहिँ माथिको विषयलाई अर्कै असम्बन्धित विषयलाई ल्याएर चुरेमा जसरी कुरा गरिएको छ त्यो चाहिँ त्यति सान्दर्भिक भएन भन्ने हिसाबमा वन तथा भू संरक्षण मन्त्रालय चुरे र यो समिति सबैले हामी छलफल गरेर चाहिँ त्यसको क्लारिफाई आएको हो नि। आगामी आर्थिक वर्ष 2078-79 को बजेटमा चुरे संरक्षण कार्यक्रमका लागि 1 अर्ब 53 करोड़ रुपियाँ छुट्याइएको छ, जबकि सरोकारवालाहरूले वार्षिक 10 देखि 12 अर्ब आवश्यक पर्ने सुझाव दिँदै आएका छन्। त्यसो त विश्वव्यापी रूपमा फैलिएको दोस्रो लहरको कोभिड-19 को महामारीका कारण गत वर्षको देशको अर्थतन्त्र 2.1% ले नकारात्मक रहेको थियो। चालू र आगामी आर्थिक वर्षमा पनि आर्थिक वृद्धि दर त्यति लाभदायी देखिँदैन, किनकि तेस्रो लहरको कोरोना महामारीको तयारी गर्नुपर्ने समेत विज्ञहरूले सुझाव दिँदै आएका छन्। तथापि यो मानवीय संकटको घडीमा प्राकृतिक दोहन गरेर पुनरुत्थान गर्ने विषयले भोलि चुरे क्षेत्र र त्यस क्षेत्रको जनजीविका नै मास्ने काम कुनै पनि हालतमा सही हुन सक्दैन। यसर्थ यसतर्फ सबैले बेलैमा ध्यान पुर्याउन आवश्यक छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।
त्यसो त विश्वव्यापी रूपमा फैलिएको दोस्रो लहरको कोभिड-19 को महामारीका कारण गत वर्षको देशको अर्थतन्त्र 2.1%ले नकारात्मक रहेको थियो। चालू र आगामी आर्थिक वर्षमा पनि आर्थिक वृद्धि दर त्यति लाभदायी देखिँदैन, किनकि तेस्रो लहरको कोरोना महामारीको तयारी गर्नुपर्ने समेत विज्ञहरूले सुझाव दिँदै आएका छन्। तथापि यो मानवीय सङ्कटको घडीमा प्रकृतिको दोहन गरेर पुनरुत्थान गर्ने विषयले भोलि चुरे क्षेत्र र त्यस क्षेत्रको जनजीविका नै मास्ने काम कुनै हालतमा सही हुन सक्दैन। यसर्थ यसतर्फ सबैले बेलैमा ध्यान पुर्याउन आवश्यक छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्ते।